भन्दा एक दुई हप्ता अगाडि पत्र पत्रिकामा एउटा समाचार आएको थियो. त्यो समाचार के थियो भन्दाखेरि 850 जना भन्दा बढी नेपाली नागरिकहरूलाई भुटानी शरणार्थीको गलत परिचय पत्र बनाएर उहाँहरूले अमेरिका लैजाने भनेर ठगी गर्नु हुँदो रहेछ. त्यो एउटा गिरोह रहेछ र त्यो गिरोहमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी यी तिनवटै पार्टीका ठुला भनिएका नेताहरू थिए. दुई हप्ता भइसक्यो, कसैलाई निलम्बन गरेको छैन, कसैलाई कारवाही गरेको छैन. तर हिजो मात्र, अस्ति मात्र हाम्रो पार्टीको एकजना सांसदको खिलाफमा पनि त्यस्तै कुरा आयो. तर हामीले थाहा पाउने बित्तिकै निलम्बन गऱ्यौँ र 72 घन्टाभित्रमा अन्तिम छिनोफान हुने गरी उहाँको सांसद पद पनि खारेज हुने गरी निर्णय हुनसक्छ, त्यो पनि भोलि नै. अब भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी र ती पुराना पार्टीबिच फरक छ कि छैन? फरक छ. म 70 करोडको काण्डको कुरा गरिरहेको छैन, म वाइट बडीको कुरा गरिरहेको छैन, म खालि केवल दुई हप्ता अगाडि आएको कुरा गरिरहेको छु. यी चितवनकै एउटा नेता हुनुहुन्छ त्यो पार्टीमा. त्यो समाचार तपाईँले थाहा पाउनु भयो भने तपाईँले थाहा पाउनु, नेकपा एमालेबाट चितवनकै एकजना नेता, एकदमै ठुलो नेता, गृहमन्त्री सम्हालिसकेको नेता, उहाँको नाम, उहाँको छोराछोरीको नाम पनि त्यो गिरोहको नेताको रूपमा उहाँको नामहरू आएको छ. त्यस्तै अर्घाखाँचीका एक एमालेका नेताको नाम आएको छ, नेपाली काङ्ग्रेसमा कोइराला परिवारको एकजना नेत्रीको नाम आएको छ. यी तिनैजना पार्टी, तिनैजना नेतालाई तत्तत् पार्टीहरूले हामीले जस्तो कारवाही गर्न सक्छ? अर्थात् आजकल एउटा भाष्य सिर्जना गर्न खोजिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि उस्तै भयो, पुरानो जस्तै भयो, एउटा भाष्य, जबरजस्त भाष्य सिर्जना गर्न खोजिँदैछ उस्तै भयो भनेर. यदि उस्तै भएको भए चितवनमा दोस्रो पटक चुनाव गर्नु पर्दैन थियो. त्यो उस्तै नभएको कारणले गर्दाखेरि हाम्रो सभापतिको नागरिकता खारेज गरिएको हो. यदि उस्तै भएको भए चितवनमा वैशाख 10 गते दोस्रो चुनाव गर्नु पर्दैन थियो. उनीहरूको उस्तै भएको भए, यदि देशी विदेशी दलाल शक्तिहरूमाथि समर्पण गरेको भए आज चितवनमा दोस्रो चुनाव गर्नु पर्दैन थियो. हामीलाई एउटा विश्वास छ, आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई समर्थन गरिरहनुहुन्छ, सधैँ सहयोग गरिरहनुहुन्छ र हामीलाई त्यो आश गरिरहनुहुन्छ र हामीमाथि भएको विश्वासलाई हटाउनुहुन्न भनेर हामीले विश्वास लिएका छौँ. र त्यो विश्वासको आधारमा हामी कुनै पनि देशी विदेशी शक्ति र दलाल प्रतिगामी प्रतिक्रियावादीहरू विरुद्ध हामी झुक्दैनौँ र हामी त्यो तपाईँहरूको बलको आधारमा हामी झुकेका छैनौँ र उहाँहरूले हामी विरुद्धमा तत्तत् षड्यन्त्रहरू फेरि पनि गर्न सक्छन् र त्यो फेरिका षड्यन्त्रहरूभित्र विरुद्ध पनि ती फेरिका षड्यन्त्रहरूसँग हामी यदि पराजित नहुनुहोस्, हामीले नझुक्नुहोस् भन्नुहुन्छ भने तपाईँहरूको साथ हामीलाई निरन्तर चाहिन्छ र तपाईँहरूको साथ निरन्तर रहिरहन्छ भन्ने कुराको हामीले विश्वास लिएका छौँ. र यो पटक वैशाख 10 गतेको चुनावमा मतान्तर जुन छ त्यो मतान्तर ख्याल राख्नुहोस्, यो मतान्तर अघिल्लो पटकको भन्दा बढ्नुपर्नेछ. किनभने अहिलेको यो मतान्तर, यो मत जुन छ, यो मत बनेको ती तमाम देशी विदेशी दलाल प्रतिक्रियावादी शक्तिहरू विरुद्धको यो मतान्तर, अब आउने मतान्तर र अब आउने मत भनेको जतिचोटि तिमीले हराऊ रवि लामिछानेलाई, जतिचोटै षड्यन्त्र गर रवि लामिछाने विरुद्ध, जतिचोटि एउटा देशभक्त नेपाली नागरिक विरुद्ध षड्यन्त्र गर, तर अब उबेला सतीले सरापेको यो देश थियो, अब सतीको सरापले यो देश, त्यो सतीको सराप विरुद्ध या त्यो सतीको सराप ढाङ्ग दिँदैनन्, नेपाली जनता एक ठाउँमा एक ढिक्का हुन्छन्. अब त्यो मतान्तर, त्यो मतान्तर भनेको ती तमाम देशी दलालहरू विरुद्धको एउटा झापड हो, जसले भन्छ तिमी जे गर अब नेपाली जनता एक भइसके, अब नेपाली जनता यो एकताले हामी बारम्बार के पुष्टि गर्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र उहाँसँगै भएका हामी तमाम नेतागण जो छौँ, त्यो नेतागणलाई झुक्न नदिने गरी, त्यो नेतागणलाई एउटा खबरदारी हो, तिमीहरू नझुक, कम्प्रोमाइज नगर, यो देशको माटोको खिलाफमा कम्प्रोमाइज नगर भनेर तपाईँहरूले खबरदारी गर्नु छ. र त्यो खबरदारी कसरी गर्ने भन्दाखेरि मत झन बढाएर एउटा कुरा छ. अघि नै मभन्दा अगाडिको केन्द्रीय समिति सदस्यले भन्नुभयो, यहाँ धेरै विद्वानहरू छ, उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केही गल्ती गर्यो भने उहाँहरूलाई एउटा आफ्नो पूर्व घोषणा, मैले त भन्दै थिएँ नि यो यस्तै हुन्छ, त्यस्तै भइदियो भने उहाँलाई खुसी लाग्छ. राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको आशा हो, नेपाली जनताको यो आशाको भरोसा हो, यो यसलाई हामीले जोगाउनुपर्छ. हामी नेतृत्वमा बसेकोहरूलाई यो चुनौती छ, हामीलाई थाहा छ. र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको जुन घटना आयो, यो घटना आउँदाखेरि तमाम नेपाली जनता
हाम्रो पार्टी प्रति शुभेच्छा राख्नु पर्ने हाम्रा शुभेच्छुकहरू पार्टीका सदस्यहरू आम मतदाताहरू 11,30,344 मतदाताहरू जसले हामीलाई अघिल्लो चुनावमा भोट हाले लगायत सम्पूर्ण चितवनवासीहरू सम्पूर्ण नेपाली जनताहरू नेपाल प्रेमी संसार भरिरहेका नेपालीहरू सबैजनालाई जो यो पार्टी कतै विचलित हुन्छ कि कतै यो पार्टी भङ्ग हुन्छ कि कतै यो पार्टी सकिन्छ कि भनेर जुन डर तपाईहरुमा देखिरहेको छु यसलाई एउटा कुरा भन्न चाहन्छु अहिले आएको जुन घटना छ यो घटना देखेर तपाईहरु डराउनु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा त्यो क्षमता छ र अहिले आएको यो घटनाले तपाईहरुले यो नेतृत्वको परीक्षण गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको नेतृत्व क्षमतामा प्रश्न गरेको छ यसले मेरो नेतृत्व क्षमतामा प्रश्न गरेको छ यसले उपसभापति हाम्रो केन्द्रीय सदस्यहरू हाम्रा सांसदहरूको नेतृत्व क्षमतामा प्रश्न गरेको छ कि भ्रष्टाचार विरुद्धको भ्रष्टाचारका कुराहरू यस्ता काण्डहरू हाम्रै पार्टी भित्र उठ्दाखेरि हामीले कारबाही गर्छौँ या गर्दैनौँ यो प्रश्न उठेको छ र ढुक्क हुनुस् राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व विचलित हुँदैन 72 घण्टा हामीले भनेका छौँ र 72 घण्टा यानि कि अबको 24 घण्टाभित्रमा कारवाहीको निर्णय तपाईँहरूले सुन्न पाउनुहुनेछ एउटा कथा भन्न चाहन्छु एउटा कथा यो के भयो भन्दाखेरि एउटा गाउँ थियो एउटा गाउँमा खडेरी लाग्यो र त्यहाँ तिर्खा त्यहाँनिर पानी खान पनि मानिसहरूलाई गाह्रो भयो सबैजना झैझगडा गर्न थाले पानी कसरी ल्याउने भन्ने कुराहरू गर्न थाले तर एउटा भँगेरो नारायणी नदीको किनारमा गयो र पानी बोक्दै त्यहाँनिर त्यो खडेरी लागेको गाउँमा पुर्याउन थाल्यो नेपाल पनि त्यस्तै भएको छ अहिले नेपालमा पनि खडेरी लागेको छ यहाँ हामी नेपालीहरू समृद्ध विकासको लागि तिर्खाएका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भँगेर हो जो त नारायण नदीको किनारमा बसेर गएर पानी ल्याइरहेको छ र यो भँगेर एउटा रवि लामिछानेबाट सुरु भयो हामी जोड्यौँ र भोलिको दिनमा 3 करोड नेपालीहरू जब यो भँगेरोमा जोडिन्छन् यसरी भँगेरो हुन्छन् जो तारी नदीबाट त्यहाँनिर खडेरी भएको ठाउँमा पुर्याउँछन् त्यति बेला यो देश बन्छ र यो देशको नेपाली जनताको जुन तिर्खा छ जुन विकास समृद्धिपथको तिर्खा छ त्यो मेटिन्छ आज यो सँगै हामीले यहाँ केही कुराहरू भन्नै पर्छ अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन गरेको थियो र अहिले पनि समर्थन कायम छ तर यो समर्थन कायम रहिरहँदा पनि हामीले अब आफ्नै निर्णयहरूलाई पुनर्मूल्याङ्कन गर्न जरुरी छ अघिल्लो पटक म स्वयं उपस्थित थिएँ उच्चस्तरीय राजनीतिक संयन्त्रमा र त्यो संयन्त्रले एउटा नीतिगत कार्यक्रम बनाएको थियो र उक्त नीतिगत कार्यक्रम बनाउँदाखेरि राजनीतिक दलहरूबीच समझदारी भएको थियो हामीबीच के समझदारी भएको थियो भन्दाखेरि 2046 सालपछिका तमाम काण्डहरूलाई खोजी अनुसन्धान गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्ने यो हाम्रो सहमति भएको थियो र यो सहमति त्यति बेलाको साझा न्यूनतम कार्यक्रममा त्यो दस्तावेजमा पनि लेखिएको थियो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार विरुद्ध छानबिन गरी कडा कारवाही गर्ने भनेर यो लेखेको थियो यो लेखेको दस्तावेज अहिले पनि तपाईँहरूले गएर इन्टरनेटदेखि लिएर समाचारका काहीँ कतै तपाईँहरूले भेट्न सक्नुहुन्छ प्रधानमन्त्रीको कार्यालयमा अहिले पनि त्यो दस्तावेज सुरक्षित छ तर अहिले जुन सरकार बन्यो जुन नयाँ गठबन्धन बन्यो त्यसले भ्रष्टाचारप्रति नरमता देखायो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार छानबिन गरी कारवाही गर्ने जुन कुरा थियो जुन कुरा हामीले सहमत गराएका थियौँ दलहरूलाई त्यो सहमतिबाट अहिलेको सरकार फिर्ता आएको छ र अब आम नेपाली जनताले बारम्बार सुझाव दिनुभएको छ यो कुरा हामीले पनि सुनेका छौँ प्रतिपक्षमा बस भनेर हामीले लाग्यो सरकारमा गइसकेपछि केही काम गरेर देखाउन सकिन्छ कम्तीमा सरकारमा गएर काम गरेर देखाउँ हामीले काम गर्न सक्यौँ जनताले अर्कोचोटि हामीलाई जिताउँछन् काम गर्न सकेनौँ जनताले अर्कोचोटि हामीलाई धुलो पठाउँछन् तर यो भन्दै गर्दाखेरि पनि हामी सरकारमा जाने प्रयास गरेर हामी सरकारमा गयौँ तर विभिन्न तिक्डम्म चाहियो र हामीलाई सरकारबाट निकालियो या हामी सरकारबाट बाहिरियौँ त्यसपछि संसदमा हामी सत्तालाई समर्थन राखेर हामीले नेपाली जनताको पक्षमा केही ऐन नियम नीति नियमहरू बन्छन् कि र ती ऐन नियमहरू त्यही अनुसार पारित गरेर जनताकोलाई समृद्धि जनतालाई स्वतन्त्रता र जनतालाई एउटा थितिमा बसाल्नको लागि त्यस्ता ऐनहरू पारित हुन्छ कि भनेर संसदको हाम्रो लडाइँ हामीले कायम राख्यौँ यो क्रममा संवैधानिक परिषदको एउटा अध्यादेश छ यो क्रममा यो अध्यादेशलाई हामीले संशोधन हालेका छौँ यो कुरा तपाईँहरूले बुझ्नुपर्छ किनभने संसदको त्यो भवनभित्र हुने घटनाहरूले तपाईँको रोजीरोटी तपाईँको जीवनलाई फरक परिरहेको छ र त्यो संसदको भवनभित्र के भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले त्यो संसदभित्र के गरिरहेको छ त्यो बुझ्नुपर्छ त्यहाँनिर हामीले के भनेका छौँ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू पनि स्वच्छ प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ लोकसभा आयोगका प्रमुखहरू स्वच्छ प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ
अब राजनीतिक भागभण्डार जुन संवैधानिक परिषदको संवैधानिक निकायहरुमा अख्तियारमा निर्वाचन आयोगमा लोकसेवामा जुन भागभण्डार हुन्छ यो भागभण्डारलाई विधिवत रूपमा अन्त्य गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले संशोधन हालेको छ र यदि हाम्रा यस्ता संशोधनहरु पारित हुँदैन सरकारले यदि आफ्ना कुराहरुलाई बहुमतको आधारमा पेलेर लान्छ भने सत्यापक्ष बढी राख्नु कुनै तर्क हुँदैन र यो चुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले आफूलाई हेर्छ र प्रतिपक्षमा बस्न लागि हामीले कुनै गाह्रो छैन यो बुझ्दिनु पर्छ हाम्रा कुराहरु जुन छन् ती कुराहरु अखबारका हेडलाइनबाट हटाइन्छन् हामीले गरेका कामहरुलाई जब रवि लामी छाने गृहमन्त्री हुनुहुन्थ्यो तपाईहरुले आज पनि गएर सोध्दा हुन्छ तपाईहरु जति बेला यहाँ चितवनबाट काठमाडौँ जाँदा त्रिशुली नदीलाई हेर्नुहुन्थ्यो र आज पनि त्यहाँ त्रिशुली नदीको किनारमा बसेका ती व्यवसायीहरुलाई सोध्नुस् त्रिशुली नदी सफा थियो रवि लामी छाने गृहमन्त्री हुँदाखेरि सोध्नुस् कुनै झुटो अफवाह गफ दिइरहेको छैन मैले त्यहाँ तपाईले गएर सोध्न सक्नुहुन्छ त्रिशुली नदी इतिहासमै नभएको गरी सफा थियो हामीसँग तस्बिरहरू पनि छन् त्यो सफा किन भयो भन्दाखेरि हामीले त्यहाँनिर क्रसर जुन थियो अवैध क्रसर त्यसलाई बन्द गरेका थियो र त्यो अवैध क्रसर बन्द भएपछि त्रिशुली नदी सफा थियो र त्यस्तो सफा त्रिशुली नदी अहिलेसम्म त्रिशुलीवासीहरूले देखेका थिएनन् तर हाम्रा ती कामहरू लुकाइए हामी जब सरकारमा थियौँ या गृहमन्त्री हाम्रो गृह मन्त्रालय हाम्रो थियो त्यति बेला हामीले के गर्यौँ सिडिओहरूको सरुवा बढुवा जुन हुन्थ्यो त्यसमा पैसाको आधारमा हुने सरुवा बढुवालाई हामीले पुरै निमिट्यान्न जिरो बनायौँ र एउटा कार्यविधि बनायौँ योग्यता र क्षमताको आधारमा हुने सरुवा बढुवा हुने एउटा प्रणाली स्थापित गऱ्यौँ र सिडिओको सरुवा बढुवा पनि त्यही अनुरूप गऱ्यौँ तर अखबारले लेखेन हामीले गरेका राम्रा कामहरू लुकाइन्छन् त्यही भएर तपाईँको अगाडि आज भन्नै पर्ने जरुरी भएको छ र हामीले सरकार छोडेको भोलिपल्टदेखि पुरानै रीति तिथि र पुरानै पैसा दिएपछि यी सरुवा हुने पैसा दिएपछि बढुवा हुने प्रणालीलाई फेरि पुनर्स्थापित गरियो हामी गृह मन्त्रालय हामीलाई किन चाहिएको थियो भन्ने कुराको पनि प्रमाण यसले गर्छ र गृह मन्त्रालयमा हुँदै गर्दाखेरि हामीले यो देशको सिमाना क्षेत्रमा तस्करी नियन्त्रण गरेका थियौँ जो नेपालमा कुखुरा व्यवसाय गरिरहेछ जो नेपाली उत्पादनको व्यवसाय गरिरहेछ माछा उसको यस्ता माछा कुखुरा अन्डा व्यवसायहरूलाई गएर सोध्नुहोस् रवि लामी छाने गृहमन्त्री हुँदाखेरि उनीहरूको व्यापार कहाँ थियो तस्कर सीमा क्षेत्रमा बसेका प्रहरीलाई सोध्नुहोस् गएर रवि लामी छाने गृहमन्त्री हुँदाखेरि के थियो उहाँहरूले भन्नुहुन्छ राजस्व नै बढ्ला जस्तो थियो सबै कुराहरू नियन्त्रणमा थियो व्यापार व्यवसायहरू राम्रो चलिरहेको थियो तर फेरि अहिले त्यस्तै पुरानो स्थिति आएको छ हामीले 16 वर्ष जुन म्याद अद कुरा थियो प्रहरीहरूको त्यो कुरालाई पनि हामीले हेर्दै थियौँ र त्यो कुरालाई पनि संशोधन गर्ने गरी अगाडि बढाउँदै थियौँ हामीले नेपालमा तपाईँले जानुहुन्छ भने ब्याङ्कमा जानुहुन्छ फेरि 3 पुस्ते विवरण बुझाउनुहुन्छ यातायात कार्यालयमा जानुहुन्छ 3 पुस्ते विवरण बुझाउनुहुन्छ यता जानुहुन्छ 3 पुस्ते विवरण बुझाउनुहुन्छ सबैतिर जानुहुन्छ 3 पुस्ते विवरण बुझाउनुहुन्छ यातायात कार्यालयमा गएर पनि फेरि थम दिनुपर्छ निर्वाचन आयोगमा गएर पनि फेरि थम दिनुपर्छ यो कुरा हामीले थाहा पायौँ कि थम दिने नाममा यहाँनिर भ्रष्टाचार भइरहेको छ भन्ने कुरा हामीले थाहा पायौँ र त्यसपछि एउटा राष्ट्रिय परिचय पत्रको आधारमा कुनै पनि कार्यालयमा फरक फरकतिर अर्काले जानु पर्दैन भनेर हामीले त्यो कुरा सुरुवात गऱ्यौँ तर यो सुरुवात हुँदै मात्र थियो र यसले तमाम निकायहरूको भ्रष्टाचारको अखडालाई झिक्दै मात्र थियो हामीलाई सरकारबाट हामीलाई विभिन्न ताल जेल षड्यन्त्र जुन गरियो त्यो तपाईँहरूमाथि जग जाहेर नै छ यो कुराहरू तमाम यी कुराहरू भन्दै गर्दाखेरि आम तपाईँहरू जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गर्नुभएको छ जसले समृद्धि र विकासको आकाङ्क्षा यो पार्टीले पुरा गर्छ कि भनेर विश्वास गर्नुभएको छ तपाईँहरू विचलित हुनु पर्दैन पत्रिकामा आएका कुराहरू हेरेर तपाईँहरूले आफ्नो धारणा बनाउन जरुरी छैन उनीहरूले त केसम्म भने भन्दाखेरि हामी सरकारमा जानको लागि खुट्टा उचालेर बसिरहेका छौँ भनेर पनि भने तर तपाईँहरूले पछिल्लो पटक सरकारमा भएका गठबन्धनका बैठकहरूमा हाम्रो पार्टी सभापति या हाम्रो पार्टीको कोही नेतालाई देखाउनु भयो अरे बाबा फोटो देखान फोटो यत्तिकै लेख्न पाइन्छ तर पनि उनीहरूले लेखि नै रहे यसरी लेख्ने क्रम उनीहरू हामी विरुद्ध यसरी लेखिरहन्छन् र हामीले गरेका राम्रा कामहरू यसरी लुकाइ नै रहन्छन् तर तपाईँहरूले तथ्य र तथ्यको आधारमा गरिदिनुपर्छ हेरिदिनुपर्छ र यो भन्दै तपाईँहरूको आशा भरोसा यो सबै कुरालाई हामी जोगाउँछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति डगमगाउँदैन
कुनै पनि किसिमका यस्ता घटनाहरू आए भने ती घटना विरुद्ध कारवाही गर्छ तपाईहरुको विश्वासप्रति अडिन्छौं यो देशमा तपाईहरुको आशा मर्न दिनौं त्यो दियोलाई जोगाइरहन्छौं जय देश जय गण्डे